नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। नेपाली जनताको लामो प्रतीक्षा, आशा, भरोसा र ठूलो दबावपछि नेपाल सरकारले नेपालको नयाँ राजनीतिक नक्सा जारी गरेको छ। सरकारले आज दिउँसो नेपालको नयाँ राजनीतिक नक्सा औपचारिक रूपमै सार्वजनिक गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले बुधबार दिउँसो कालापानी, लिपुलेक र लिम्पिया धुरा समेटिएको नेपालको नयाँ राजनीतिक नक्सा औपचारिक रूपमा सार्वजनिक गरिन्। नयाँ नक्सा अनुसार नेपालको कुल क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर कायम हुनेछ। नक्सा सार्वजनिक गरेसँगै देशभर यसलाई प्रयोगमा ल्याउने गरी आवश्यक काम कारबाही समेत अगाडि बढाइएको मन्त्रालयले बताएको छ। सोमबारको मन्त्री परिषद बैठकले अतिक्रमित भूमि समेटिएको नेपालको नयाँ नक्सा जारी गर्ने निर्णय गरेको थियो। मंगलबार संघीय संसदका दुवै सदनमा सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले अतिक्रमण गरेको भूमि फिर्ता ल्याएरै छोड्ने बताएका थिए। सोही अनुसार बुधबार नेपालले 335 वर्ग किलोमिटर अतिक्रमित भूभाग सहितको नयाँ नक्सा सार्वजनिक गरेको छ। नेपाल सरकारले गरेको यो काम स्वागत योग्य छ, तारिफ योग्य छ। जनताको अपेक्षा अनुसार हाम्रो गुमेको भूमि समेटेर भारतलाई उसकै बुझाइमा सम्झाउने गरी जारी गरिएको नक्सा हरेक नेपाली जनको मुटुमा बसेको छ। जनताले खुल्ला हृदयले विभिन्न माध्यमबाट नेपाल सरकारप्रति कृतज्ञता प्रकट गरेका छन्। जसरी नक्सा जारी गर्न नेपाल सरकारलाई जनताको साथ र सहयोग रह्यो, अब हाम्रो भूमिबाट भारतीयलाई फिर्ता पठाउन पनि जनताको सधैँ साथ रहनेछ। नेपाली भूमिमा भारतको अतिक्रमणलाई सधैँका लागि समाप्त पार्न नेपालले नयाँ नक्सा जारी गर्नु पहिलो खुड्किला हो। यही खुड्किलामा टेकेर भारतलाई वार्ता, प्रमाण, तर्क, अन्तर्राष्ट्रिय मान्यताका आधारमा बारम्बार दबाब दिइरहनुपर्छ। नयाँ नक्सा बमोजिमको नेपालको सम्पूर्ण भूभागमा नेपाली स्वाभिमान फहराउनुपर्छ। नेपालको तर्फबाट समस्या समाधानका लागि वार्ता र संवादको ढोका सदैव खुल्ला गरेको पटक पटक सरकारले भारतलाई अवगत गराएको अवस्थामा नयाँ नक्सा जारी भएपछि अब भारतले कोरोनाको कहर कुर्छ कि वार्तामा आउँछ, यो सबैको प्रतीक्षाको विषय बनेको छ। नयाँ नक्सा जारी हुनुपर्ने थियो र भयो, तर नक्सा जारी हुनु मात्रै सबै थोक होइन, यो सुरुवात हो। सीमा विवाद समाधान गर्न भारतले गरेको आलटाललाई छुट्याउन अब नेपालले नै पहल गर्नुपर्छ। भारतले समय देला अनि वार्ता गरौँला भनेर बस्ने बेला घर्किसक्यो। नेपालको भूमि अतिक्रमणमा परेकाले नेपाल सरकारले नै यसको पहल गर्नुपर्छ र यसको नेतृत्व स्वयं प्रधानमन्त्रीले लिनुपर्छ। नत्र कहिले भारतीय सेनापति, कहिले स्थानीय नेताले बीचमा खेल्ने, जनतामा आक्रोश र घृणा फैलाउने कार्य बढ्न जान्छ, जुन दुवै देशको हितमा छैन। त्यसैले जुन उत्साह, गौरव, हिम्मत र राष्ट्रियता देखाउँदै प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ नक्सा जारी गर्ने, आफ्नो भूमि फिर्ता ल्याउँदा कोही रिसाए पनि केही फरक नपर्ने उद्घोष गरेका थिए, त्यही स्पिरिटमा भारतलाई यथाशक्य वार्ताको टेबलमा ल्याउन पहल गर्नुपर्छ। त्यसो गर्न हाम्रा प्रधानमन्त्री सक्षम छन् भन्ने विश्वास नेपाली जनतालाई अझै छ, जसका लागि सरकारलाई 3 करोड नेपालीले सधैँभरि साथ दिने नै छन्। आफ्ना घरमा आएको पाहुनालाई तिमी अब घर जाऊ भन्ने नेपाली संस्कार नभए पनि औँला दिँदा डुडुलो निल्न खोज्नेलाई सोही अनुसारको पाठ सिकाउने नेपालको पहिलो कदम हो नयाँ नक्सा जारी गर्नु। बिना इजाजत वर्षौंदेखि थेत्तरो बनेर भारतले लिपुलेख, कालापानी, लिम्पिया धुरा अकुपाई गरिरहेको छ। तर भारत न चीन वा विश्वले नै यो बिर्सिन हुँदैन कि कालापानी, लिपुलेख, लिम्पिया धुरा इतिहासमा पनि नेपालकै थियो, आज पनि छ र सदैव रहिरहनेछ। यो हामी कसैले कसैको उक्साहाट, ललाई फकाइमा आएर होइन, प्रमाणका आधारमा बोलिरहेका छौं। दाबी मात्रै होइन, हामी ठोकुवा गरिरहेका छौं कि कालापानी, लिपुलेख, लिम्पिया धुरा हाम्रो हो र हाम्रो नै रहिरहनेछ। 6 महिना अघि नेपाली भूभाग समेत आफ्नो सीमाभित्र पारी भारतले नयाँ नक्सा जारी गरेपछि नेपाल भारत सीमा विवाद उत्कर्षमै पुगेको छ। सीमा विवाद सुल्झ्याउन नेपालको वार्ता प्रस्ताव पटक पटक टार्दै आएको भारतलाई नेपाल आफ्नो भूमिलाई लिएर कति संवेदनशील छ भन्ने कुराको प्रमाण पनि दिएको छ नेपालको यो नक्साले। तर यति मात्र पर्याप्त हुँदैन। नयाँ नक्सा मानचित्र मात्र आएको हो, अतिक्रमित भूमि होइन भन्ने कुरा सबै नेपालीले हेक्का राख्नुपर्छ। अब नक्सा आइहाल्यो, जनता यही रणभुल्लमा अल्मलिने छन्, वास्तविक भूमि प्राथमिकतामा नपरे पनि हुन्छ भन्ने विषय नेतृत्व र पहल गर्नेहरूको मानस पटलमा बसेको छ भने त्यसलाई अबका दिनमा जनताले हरेक रूपमा खबरदारी गर्नुपर्छ। भूमि फिर्ता लिई छाड्नुपर्छ। कालापानी, लिपुलेख र लिम्पिया धुरा मात्र होइन, सुस्ता लगायतका दर्जनौं स्थानमा हाम्रो भूमि मिचिएको छ। दुई देशका बीचमा विवाद छ, यसलाई अबको वार्ताबाट सदाका लागि समाधान गरिनुपर्छ। सीमा विवाद सधैँका लागि होइन, अब यो समस्याको दीर्घकालीन निदान गरिनुपर्छ। हाम्रो र हामीभन्दा अघिको पुस्ताले समेत नेपालको सम्पूर्ण भूमि समेटेर बनाएको वास्तविक नक्सा देख्न, अध्ययन गर्न पाएको थिएन।
तर अब सरकारी कागजात र शैक्षिक संस्थाका पाठ्यक्रममा यही नक्सा समावेश गरिने सरकारको दाबी छ। यसले चाँडै सार्थकता पाउनुपर्छ, किनभने हरेक नेपाली यो देशको सिपाही हो र उसले आफ्नो देशको भूगोल, सामरिक स्वरूप, सीमाबारे थाहा राख्न जरुरी छ र सोही अनुसारको उसले पुस्तान्तरण गर्दै जान्छ पनि। अहिले जारी गरिएको नयाँ नेपालको नक्सा राजनीतिक र प्राविधिक दृष्टिकोणले मात्र होइन, भावनात्मक हिसाबले उत्तिकै महत्त्वपूर्ण छ, किनभने यसका लागि नेपाली जनताको भावना जोडिएको छ। नेपाली भूमिमाथिको अतिक्रमण हटाउन नेपालीहरू सडकमा आएका छन्, लाठी खाएका छन्, जेल परेका छन्, शारीरिक तथा मानसिक रूपमा आघात भएका छन्। त्यसैले यो नक्साप्रति नेपाली जनताको भावना, उच्च सम्मान र देश प्रेम जोडिएको छ। यही नक्सा बमोजिमको सम्पूर्ण भूभागमा अब स्वतन्त्र रूपले नेपाली झण्डा फहराउन पाउनुपर्छ। देशको भूगोल, जनसंख्या, सामरिक आर्थिक शक्ति सानो ठूलो जे पनि हुन सक्छ, स्वाधीनता र सार्वभौमिकता सानो ठूलो हुँदैन। सन् 2014 मै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका दौरान दुई मुलुक बीचको सीमा समस्यालाई परराष्ट्र सचिव स्तरीय संयन्त्रले वार्ता गरेर समाधान गर्ने सहमति भए पनि त्यसमा कुनै प्रगति भएको छैन। भारत आफूलाई विश्वकै सबैभन्दा ठूलो लोकतान्त्रिक हुँ भन्छ। यस हिसाबले पनि उसलाई आफूभन्दा सानो मुलुकको भूभाग खोज्न सुहाउँदैन र उसले छिमेकी मुलुकसित सारभूत वार्ताका निम्ति इच्छा देखाउनै पर्छ। सन् 1816 को सुगौली सन्धि लगायत उपलब्ध अधिकांश ऐतिहासिक आधार, प्रमाण एवं दस्तावेजहरूका अनुसार महाकाली नदी वारीको कालापानी क्षेत्र नेपाली भूभाग हो भन्नेमा कुनै दुविधा छैन। नेपाल र भारत बीचको पश्चिमी सीमा महाकालीले छुट्याउँछ, जुन नदीको उद्गम बिन्दु लिम्पियाधुरा हो। तर भारतले अतिक्रमण गरेका कारण उक्त क्षेत्रबाट उसलाई हटाउन हामीले प्रमाण पुर्याउनु पर्ने आवश्यकता छ। हाम्रो भूमि भारतले अतिक्रमण गरी कब्जा गरेको बाहेक उसँग अरू कुनै प्रमाण रहेको छैन। त्यसैले पनि ऊ वार्ताबाट जबरजस्ती भागिरहेको छ। नक्सा जारी भएपछि विभिन्न रूपमा भारतीय जनताले यसको विरोध जनाइरहेका छन्। उनीहरूले पनि प्रमाणका आधारमा हाम्रो भूमि हो कि जबरजस्ती लिएको हो यस विषयमा अध्ययन गरी अन्धभक्त होइन, सत्कर्म र सद्वचन बोल्नु लाभप्रद देखिन्छ। सुगौली सन्धि तत्कालीन समयमा नेपालीले नै गरेको जनगणना, लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रका बासिन्दालाई भारत सरकारले नेपालमा तिरो भरान गर्नु भनेका हस्तलिखित पत्र र त्यहाँका नागरिकले सन् 1973 मा मालपोतमा तिरो तिरेको रसिदको प्रमाणहरू उक्त भूभाग नेपालको भएको प्रमाण हुन्। यी सबैको व्यवस्थित संग्रह गरिनुपर्छ। राष्ट्रसंघ लगायत बेलायत जस्ता मुलुकका संग्रहालय तथा पुस्तकालयमा कति छन् खोजिनुपर्छ र ती सम्बन्धित तर्क र प्रस्तुतिका लागि सरकारी तहमा भएका जनशक्तिलाई प्रशस्त तयारी गर्न लगाइनुपर्छ। सरकारी प्रणाली बाहिर भएका विज्ञहरूको पनि आवश्यक सहयोग लिनुपर्छ। राष्ट्रिय स्वार्थको यस विषयमा सबैले व्यक्तिगत, संस्थागत र दलगत अहमभन्दा माथि राख्नुपर्छ। सरकार खुला दिलले सबैको सहयोग लिन तयार रहनुपर्छ। जनताले पनि त्यही अनुसार सघाउनुपर्छ। नेपालको भूमि पहिला टिस्टादेखि काङ्गडासम्म थियो। सुगौली सन्धिले त्यो भूमिलाई खुम्चाइदियो। अहिले भारतले कालेभित्रको लिपुलेख र कालापानीलाई पनि दिन मानेन र न्यूनै खोज्यो भने अन्तर्राष्ट्रिय जगतमा हामीले टिस्टादेखि काङ्गडासम्मको कुरा उठाउन सक्छौं। त्यो बाहेक हामीसँग अर्को प्रमाण पनि छ। त्यो भनेको राजा महेन्द्रले चीनसँग 1961 मा एउटा सन्धि गरेका थिए, त्यो भूमि नेपालको हो भनेर। तर त्यसलाई कतिपयले अहिले राजा महेन्द्रले भारतलाई बुझाएका थिए भनेर गलत व्याख्या पनि गरिरहेका छन्। यी प्रमाणका आधारमा भारतसँग संवादको थालनी गर्नुपर्छ। यसका साथै सन् 2015 मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चीनिया राष्ट्रपति सी बीच भएको सम्झौताका विषयमा आवश्यकता अनुसार चीनसँग पनि संवादको प्रक्रिया अगाडि बढाउनुपर्छ। यस बीचमा चीनले पनि संवादको माध्यमबाट सीमा विवाद सुल्झाउन सुझाव दिएको छ। त्यो सुझाव कार्यान्वयन गराउन स्वयं उसले पनि सहभागितामूलक सहयोगी भूमिका निभाउन उत्तिकै जरुरी छ। किनभने हाम्रो भूमिमा हाम्रो अनुमति बिना भारतसँग सहमति गरेर नाका खोलेर चीन पनि हाम्रो भूमि अतिक्रमणमा सामेल भएको छ। कूटनीतिक पहलबाटै हामीले हाम्रो नक्सा र प्रमाण देखाएर आफ्नो भूमि फिर्ता गर्न पहल गर्नुपर्छ। नेपाल भारत बीच सीमा समस्या समाधान गर्न बनेको जुन संयन्त्र छ त्यसलाई क्रियाशील गराउनुपर्छ। त्यसका लागि नेपालले नै पहल थाल्नुपर्छ। किनभने 20औं वर्षसम्म पनि सिमाना टुङ्ग्याउन भारतले नचाहेको प्रश्न छ। त्यसैले हाम्रा लागि हामी आफैले पहल गर्नुपर्छ। यसबारे तपाईको प्रतिक्रिया भए कमेन्ट गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार। चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पूरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन। यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्। अनुहारमा पटक पटक हातले नछुनुहोस्। भिडभाडमा नजानुहोस्। खोक्दा वा हाछ्यु गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्। यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।